नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या किन घट्दैन? पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 1570 जना कोरोनाका नयाँ संक्रमित थपिँदा 6146 जना कोरोना संक्रमणबाट मुक्त। चन्द्र र माधव कुमार नेपाललाई भयो दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले। माओवादी र एकीकृत समाजवादी भन्छन् चुनाव घोषणा भइसकेपछि एमसीसीको च्याप्टर अब हामीबाट क्लोज भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दोहोरो नीतिका कारण पार्टीभित्र चर्को आलोचना, चुनावमा निकै ठुलो घाटा हुने ठम्ब्याई। एमसीसीको भेलमा निर्वाचन, गठबन्धनमा खटपट, लरबराएको एमाले र काङ्ग्रेसको मिलिमतोमै वैशाख 30 मै निर्वाचन तोकियो। आजबाट स्मार्ट लकडाउन थप खुकुलो, जनजीवन सामान्य बन्दै कोरोना संक्रमण घट्दै गएपछि सरकारले आजदेखि देशभर लकडाउन खुकुलो बनायो। के गर्न पाइन्छ, के गर्न पाइँदैन, नयाँ नियम लागू। जुम्लामा जडीबुटी टिप्न जाँदा हिउँमा फसेका सबै सम्पर्कमा उद्धार गरिएका घर फर्किँदै केही थप जडीबुटी टिप्न त्यही व्यस्त। अहिले पनि हिउँमा 50 भन्दा बढी अलपत्र। 4 दिनदेखि अवरुद्ध नागमा गमगढी सडक खुलाउने प्रयास जारी। जडीबुटी टिप्न गएका यति धेरैको मृत्यु, 34 जना अझै हिउँभित्रै फसेको खुलासा। देशभर अधिकांशदेखि सामान्य बदली आजदेखि यी प्रदेशमा वर्षाको सम्भावना, अझै पनि हिउँ पर्ने मौसमविदको भनाई। उता जुम्लामा पनि हिमपातमा परे 2 जनाको ज्यान गयो। गाग्राको ओडारमा फसेका 36 जनालाई हेलिकप्टरबाट उद्धार अनि खाद्यान्न। प्रदेश सरकारबाट हिउँमा फसेकाहरूलाई हेलिकप्टर मार्फत पुर्याइयो सहयोग। काठमाडौँ उपत्यका महानगरका बालबालिकालाई आजदेखि फाइजर दोस्रो खोप दिँदै। म्याग्दी खोला जलविद्युतको सुरुङ आजदेखि खन्न सुरु। स्मार्ट लकडाउन खुकुलो भएसँगै विद्यालयहरू पनि खुल्ने तयारी। अब कुन जिल्लामा विद्यार्थीहरूले पढ्न पाउँछन् त सम्पूर्ण जानकारी आयो खुसीको खबर। चन्द्रगिरीमा हिउँ खेल्न जाँदा हराएका 5 जनाको उद्धार। सङ्खुवा सभामा ट्रक दुर्घटना हुँदा चालकको ज्यान गयो। पर्सामा ट्र्याक्टरको ठक्करबाट बालिकाको मृत्यु। बुटोलमा राखिएको ट्रकमा कार ठोकिँदा 3 जनाको मृत्यु। फागुन 1 गतेबाट देशभरका विद्यालय सञ्चालन गर्न सीसीएमसीको सिफारिस। तर कोरोनाको खोप लगाएका विद्यार्थीहरूले पनि अब भौतिक रूपमै पढ्न पाउने। देवरले पेट्रोल छर्केर आगो लगाउँदा घाइते भएकी महिलाको मृत्यु। प्रदेशमा आजदेखि मौसम बदली हुँदै प्रदेश 1 मा हल्का वर्षाको सम्भावना। 3000 भन्दा बढी प्रहरी हवलदारको सरुवा सूचना सहित युए र साउदी अरबबाट अल्पत्र परेका 8 जना श्रमिक नेपाल आइपुगे। र अब नेपाली दूतावासहरूले पनि ई पासपोर्ट जारी गर्ने। मलेसियाको सडकमा सडक दुर्घटना हुँदा कञ्चनपुरका एक युवकको मृत्यु। कोर्स नसकिने भएपछि जेठमा नयाँ शैक्षिक सत्र थाल्न सुझाव। एसई परीक्षाबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा के रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ हो लेख्नुहोस्, ताकि सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिकी आउने गर्दछौँ। तपाईहरूलाई हाम्रा अपडेटहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार 11665 परीक्षण गर्दा 1570 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 40111 पुगेको छ। पछिल्लो समय 6146 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,15,400
89 पुगेको छ। दर्शकबिन त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। हालसम्म 11,827 जनाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै 500 भन्दा बढी संक्रमण भएको जिल्ला 13 पुगेको छ। मन्त्रालयका अनुसार मोरङ, सुनसरी, झापा, धनुषा, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, काभ्रे, कास्की, बाँके, रूपन्देही र कैलाली रहेका छन्। त्यस्तै 200 भन्दा बढी संक्रमित भएका जिल्ला भने 17 रहेका छन्। ती जिल्लाहरूमा सिराहा, सप्तरी, पर्सा, बारा, महोत्तरी, सर्लाही, मकवानपुर, धादिङ, नुवाकोट, नवलपरासी, पूर्व स्याङ्जा, बागलुङ, तनहुँ, पाल्पा, बर्दिया, दाङ र कञ्चनपुर रहेका छन्। शून्य संक्रमित भएको एकमात्र जिल्ला रहेको छ त्यो हो मोरङ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अब विदेशमा रहेका नेपाली दूतावासबाट समेत विद्युतीय राजधानी ई पासपोर्ट जारी हुने भएको छ। कतारको राजधानी दोहामा रहेको नेपाली दूतावासले सोमबार नेपाल बाहिर पहिलोपटक सबै विवरण आवेदन राहदारी विभागमा पठाएपछि ई पासपोर्ट जारी गरेको विभागले जनाएको हो। ई पासपोर्टका लागि कतार स्थित नेपाली दूतावासबाट आवेदन भर्न सकिने सूचना राहदारी विभागले सोमबार जारी गरेको छ। तत्कालका लागि सीमित मात्रामा ई पासपोर्टका लागि आवेदन लिने विभागले बताएको छ। विभागका निर्देशक शरदराज आरनले नेपाली दूतावासहरूबाट ई पासपोर्ट जारी गर्न खाडीका देशहरू र मलेसिया स्थित नेपाली नियोगमा आवश्यक सबै उपकरण पठाइसकेको जानकारी दिएका छन्। ती सबै उपकरण दूतावास र नियोगमा उडान हुन साथ केही दिनभित्रै ती देशमा रहेका नेपालीलाई ई पासपोर्ट जारी गर्न सकिने उनले बताएका छन्। त्यसैगरी काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लेटमेन्ट प्रणालीले पर्यटन भिसामा युए पठाएर अल्पत्र पारेका नेपाली मध्ये 8 जनाको उद्धार गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णबहादुर श्रेष्ठले पर्यटन भिसामा पठाएर अल्पत्र परेका श्रमिकको तत्काल उद्धार गर्न ट्रिपल स्टारलाई चेतावनी दिएपछि शोक म्यान पावरले उनीहरूको उद्धार गरी नेपाल ल्याएको छ। ट्रिपल स्टारले तनहुँका राजीव सुनवार र ज्ञानेन्द्र राणा भाट, गोर्खाका सुनिल पन्थ र रमेश जङ शाह, डडेलधुराका शिवराज पन्त, मोरङका चिरायु सहरदार, सुर्खेतका झगबहादुर थापा र सङ्खुवासमाका सन्तोष चमलगाईको उद्धार गरिएको बताइएको छ। युके ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीसँग प्रति व्यक्ति 7.5 लाखका दरले रकम असुलेर युए पठाई ट्रिपल स्टारले अल्पत्र पारेको थियो। दर्शकबिन त्यसैगरी काठमाडौँ उपत्यकाका सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हटाइएपछि सडकमा निकै भिडभाड बढेको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सिसिएमसीले दिएको आदेश अनुसार आजदेखि जोरबिजोर प्रणाली हटाएको हो। जोरबिजोर प्रणाली हटाइए पनि सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन गर्नुपर्ने उपत्यकाका जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले स्मार्ट लकडाउन गरेको थियो, साथै जोडबिजोड प्रणाली लागू गरेको थियो। त्यसैगरी उता भने काठमाडौँको चन्द्रगिरी डाँडामा हिउँ खेल्न गएका 5 जनाको प्रहरीले उद्धार गरेको छ। आइतबार दिउँसो चन्द्रगिरी डाँडामा हिउँ खेल्न गएका 5 जना बेपत्ता भएका थिए। महानगरीय प्रहरी विरुद्ध थानकोटले हराइरहेका एकै परिवारका 5 जनाको खोजी कार्य गरेकोमा आइतबार मध्यराती फेला पारेको जानकारी दिएको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका 6 महादेव स्थान बस्ने एकै परिवारका 5 जना आइतबार हिउँ खेल्न चन्द्रगिरी पुगेका थिए। हिउँ खेल्ने क्रममा उनीहरू हराएको प्रहरीले जनाएको छ। हिउँ खेल्न गएका छोराछोरी हराएपछि राति 8:30 बजे आफन्तले प्रहरीमा खबर गरेका थिए। वर्ष 23 की रिता गुरुङ, वर्ष 15 का सौभाग्य, वर्ष 13 का सहज, वर्ष 11 की जेनिसा, वर्ष 7 की एरबिन हिउँ खेल्न जाँदा बेपत्ता भएका हुन्। उनीहरूको खोजीमा प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डे र महानगरीय प्रहरी नगर प्रहरी कार्यालय भिरकुटी मण्डपबाट प्रहरी नायब उपरीक्षकको कमान्डोमा विपद व्यवस्थापन गुल्म सामाखोसी समेत गरी 37 जनाको टोली कार्यमा जुटेको थियो। 5 घण्टाको लामो खोजी पश्चात उनीहरूलाई चन्द्रगिरी जङ्गलबाट सोमबार बिहान 1 बजे फेला परेको प्रहरीले जनाएको छ। उनीहरूलाई आफन्तको जिम्मा लगाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको बुटोलमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। आज बिहान बुटोल उपमहानगरपालिका वडा नम्बर 12 स्थित तामनगर नजिक कोरियन कलेज अगाडि दुर्घटना भएको इलाका प्रहरी कार्यालय रनेउराका प्रहरी निरीक्षक जीवन लामिछानेले जानकारी दिएका हुन्। रोकिरहेको ना 2 ख 9772 नम्बरको ट्रकसँग लु 3 च 4442 नम्बरको कार ठोकिएको
पौडेलले बताएको छ। मृत्यु हुनेमा बुटोल 12 का 27 वर्षीय सबिन थारू, 28 वर्षका गोविन्द चौधरी र चालक 30 वर्षीय नवीन श्रेष्ठ रहेको इलाका प्रहरी कार्यालय बुटोलले जानकारी दिएको हो। दुर्घटनामा परि गम्भीर घाइते भएका बुटोल 12 कै आशिष जीसी र भागीरथ चौधरीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइराखेको जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। आइतबार बसेको सीसीएमसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको सीसीएमसीकै प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्नेछ। विद्यालय, विश्वविद्यालय, तालिम सेन्टर, केन्द्र जनस्वास्थ्य मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सिफारिस गरिएको छ। उनले भनिन् 12 वर्ष माथिका विद्यार्थीहरूको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। त्यस्तै उनले सवारी साधनमा लगाइएको जोर बिजोरो हटाउन पनि सिफारिस गरेको बताएकी छिन्। अन्ततः आजबाट सवारी साधनमा लगाइएको जोर बिजोरो प्रणाली पनि पूर्ण रूपमा हटेको छ। काठमाडौँ उपत्यका सहित देशभरका स्थानहरूमा आज निकै भिडभाड देखिएको छ। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्बाएर माघ मसन्तसम्म पुर्याएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले फागुनको 10 गतेभित्र जनकपुर जयनगर रेल सेवा सञ्चालन हुने बताएका छन्। कुराकानीका क्रममा महाप्रबन्धक झाले उद्घाटनको तयारी अन्तिम चरणमा पुगेको र 10 गतेभित्र उद्घाटन भए यात्रुसहित रेल चल्ने दावी गरेका हुन्। फागुन 1 गतेबाट भने ड्राई रन अर्थात् बिना यात्रु जयनगरदेखि जनकपुरसम्म रेल चलाइने भएको छ। रेलको उद्घाटन नभएसम्म बिना यात्रु नियमित रेल चलाइने उनले बताएका छन्। उनले भने फागुन 1 गतेदेखि ड्राई रन रेल चलाउनेछौँ, बिना यात्रु नियमित रेल चलाउनेछौँ। फागुन 10 गतेभित्र उद्घाटनको सम्भावना छ। अहिलेसम्मको प्रगति यही हो। उद्घाटनपछि यात्रुहरू रेल चल्नेछन्। महाप्रबन्धक झाले थपे रेलको उद्घाटन नेपाल भारत दुवै देशका प्रधानमन्त्रीले गर्ने अहिलेसम्मको कुरा आएको छ। यद्यपि केही दिन तलमाथि हुन सक्नेछ, तर यसपटक भने रेल चल्ने झाले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी मुख्यालयलाई पठाएको प्रतिबद्धता पत्रमाथि संसदीय छानबिन हुनुपर्ने सांसदले माग गरेका छन्। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद भीम रावले देउबा र दाहालले एमसीसी मुख्यालयलाई पठाएको 6 बुँदे प्रतिबद्धता प्रश्नमाथि छानबिन गर्न माग गरेका हुन्। देउबा र दाहालले 13 असोजमा पठाएको पत्रले नेपालको कूटनीति कमजोर बनाएको भन्दै उनले समितिले छानबिन गर्नुपर्ने माग गरेका छन्। यसले नेपालको स्वाभिमान झुक्काएको टिप्पणी पनि रावले गरेका छन्। देउबा र दाहालले संयुक्त रूपमा एमसीसी मुख्यालयलाई लेखेको पत्र हिजो मात्रै सार्वजनिक भएको थियो। दर्शकबिन त्यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रस्ताव प्रतिनिधि सभामा टेबल गर्ने विषयलाई लिएर अहिले सभामुख अग्निप्रसाद सापकोटा विवादमा तानिएका छन्। सरकारको चाहना अनुसार उनले एमसीसी प्रस्ताव संसदमा टेबल गर्न नमानेपछि उनी विवादमा तानिएका हुन्। त्यसो त अघिल्लो सरकार केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि उनले एमसीसी प्रस्ताव टेबलमा गर्न मानेका थिएनन्। लोकतान्त्रिक तथा संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार पनि आफ्नो इच्छा अनुसार संसद चलाउन खोजेको सापकोटामाथि गम्भीर आरोप लागेको छ। सापकोटा नेपाल कम्युनिस्ट पार्टी विभाजन नहुँदै सोही पार्टीको प्रस्तावमा सभामुख भएका थिए। पार्टी एकीकरण हुनु अघि उनी नेकपा माओवादी केन्द्रमा आबद्ध नेता हुन्। अदालतको आदेश प्रस्ताव एमाले र माओवादी अलग भएका छन्। अहिले माओवादी एमसीसी प्रस्ताव संसदमा टेबल नगर्ने पक्षमा उभिएको छ, जसले सत्तारूढ गठबन्धनभित्र फाटो समेत ल्याएको छ। सभामुख सापकोटाले माओवादीको इच्छा अनुसार संसदमा एमसीसी प्रस्ताव टेबल गर्न आनाकानी गरेको भन्दै सत्तारूढ दलभित्रकै नेताहरूले आरोप लगाउँदै आइरहेका छन्। सभामुख सापकोटाकै कारण अहिले एमसीसी प्रस्ताव संसदमा टेबल हुन सकिरहेको छैन। एमसीसी प्रस्ताव संसदमा टेबल हुन नसके के हुन्छ भन्नेमा अहिले धेरैको चासो देखिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सभामुख सापकोटालाई हटाउने माग राखी कैयौं दिनदेखि संसद
अवरुद्ध पार्दै आइरहेको छ। अहिले एमसीसी प्रस्ताव रोकिँदा सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताले समेत सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन पर्ने माग गर्न थालेका छन्। केहीले त सभामुख सापकोटा विरुद्ध महाअभियोगको नै प्रस्ताव लैजानुपर्ने माग समेत गर्न थालेका छन्। के अहिलेको अवस्थामा सभामुखलाई हटाउन सम्भव छ त? सभामुख विरुद्ध महाअभियोग प्रस्ताव संसदमा लैजान मिल्छ त? हामीले यी प्रश्न संविधान तथा कानुनविदहरूसँग सोधेका छौँ। संविधान तथा कानुनविदहरूको एउटै तर्क छ, सभामुखलाई महाअभियोग लगाएर हटाउन मिल्ने व्यवस्था संविधानमै छैन। संविधानविद भीमार्जुन आचार्य सभामुख सापकोटालाई महाअभियोग लगाएर हटाउन नमिल्ने तर 2/3 सांसदले चाहेमा भने हटाउन सक्ने बताउँछन्। संविधानमा सभामुखलाई महाअभियोग लगाउने व्यवस्था छैन। कार्यक्षमताको प्रश्न उठाएर उनलाई 2/3 सांसदको समर्थनमा प्रस्ताव पारित गरी सभामुखलाई हटाउन सक्ने व्यवस्था पनि रहेको आचार्यले बताएका छन्। कानुनविद रमेश बडालले पनि 2/3 सांसदको समर्थनमा सभामुखलाई हटाउन सक्ने बाहेक अन्य कुनै पनि व्यवस्था संविधानमा नराखिएको बताएका छन्। बडालले भने सभामुखलाई महाअभियोग लाग्दैन तर पद अनुकूलको आचरण नगरेको भनेर 2/3 सांसदको समर्थनमा पदबाट हटाउन आरामले सकिन्छ। त्यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना सभामुखलाई सरकारको बिजनेस रोक्ने अधिकार नहुने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। सरकारले चालु शैक्षिक सत्र चैत्र मसन्तसम्म सकेर 2079 को नयाँ सत्र आगामी वैशाखमा थाल्ने तयारी गरेको छ। तर चैत्रसम्म पुरै पाठ्यक्रम पढाएर नसकिने भएकाले वैशाख नभएर जेठमा नयाँ सत्र थाल्न शिक्षकहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोनाका कारण गएको छठ पर्वपछि मात्र भौतिक उपस्थितिमा देशभरिका स्कुलमा अध्यापन भएको थियो। त्यसैले पनि पठन पाठनमा समस्या भएको छ। संस्कृति माध्यमिक विद्यालय रानी पोखरीका प्रधानाध्यापक शिवराज अधिकारी चैत्रसम्म पाठ्यक्रम नसकिने बताएका छन्। उनले भने अहिले पनि कोरोनाका कारण विद्यालय बन्द छन्। अनलाइनबाट पढाए पनि वैशाखसम्ममा कोर्स सकिँदैन। त्यसैले वैशाखसम्म पढाएर जेठबाट नयाँ शैक्षिक सत्र थाल्दा उत्तम हुन्छ। उनका अनुसार भानु मावि दरबार हाई स्कुल र रानी पोखरी संस्कृति माविले हालसम्म 65% कोर्स अध्यापन गराएका छन्। दशमी पछिल्लो शनिबार सरकारले कोरोना संक्रमण बढ्दै गएको भन्दै माघ मसन्तसम्म देशभरका विद्यालय बन्द गरेको छ। फागुन 1 गतेबाट विद्यालय सञ्चालन गर्ने बोर्डले जानकारी दिएको छ र सरकारले यसमै हस्ताक्षर गर्न बाँकी रहेको छ।